नमस्कार, फोकस न्यूज को पर्खाई में आपको टेलीविजन सेट अगाड़ी बसि भैया यूट्यूब और फेसबुक को मध्यम विश्व का विभिन्न स्थान हामीलाई हेरि रहने भैया तपाई सम्पूर्णलाई हार्दिक स्वागत करना चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, दशा भनेको नि बाजा बजाएर आउँदैन, त्यो त हामी सबैलाई थाहा छ। अनि अर्को कुरा, प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौ नै सक्दैनौ, तर पनि सतर्कता चाहिँ अपनाउन सकिन्छ नि, पूर्व तयारी त गर्न सकिन्छ नि। तर अह, त्यो पनि छैन। राज्य नै नभएको जस्तो मुलुकमा बसेर यी र यस्ता कुराको कल्पना गर्नु भनेको नि आफैलाई आफैले धिक्कार्नु भए केही होइन। यो देशको सरकारका प्रधानमन्त्रीलाई आफ्नो कुर्सी बचाउन खैकुन्नी के जतिको मोर्चा बनाउँदैमा ठिक्क छ। पार्टी छाडेर गएकाहरूलाई फेरि पार्टीमै फर्काउन कसरत गर्दैमा ठिक्क छ। जनता मरुन् कि बाँचुन् छु मतलब। जनता पहिरोमा पुरिएका छन्, बाढीमा बगेका छन्, करोडौँको भौतिक संरचनामा क्षति भएको छ, तर सरकार मृतकका परिवारलाई यति रुपियाँ राहत दिन्छौँ भन्दै विज्ञप्तिबाजी गर्छ। कम्तीमा जोखिममा परेको बस्ती स्थानान्तरण गर्नतिर किन ध्यान जाँदैन यो देशको सरकारको? हिजो नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्नेहरू सरकारको नेतृत्वमा छन्। यही पाराले नि प्रधानमन्त्रीज्यू, देश सिङ्गापुर होइन, मरभूमिमा परिणत नहोला भन्न सकिन्न। प्रकृतिले दिएको चोटमा मलम लगाउन सरकार खै क्रियाशील भएको? आजको फोकस न्युजमा यही सन्दर्भ। मनसुनको सुरुवातमै पूर्वमा बाढी पहिरोको कहर। पहाड मजाडो बढे तराईले सिक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र, हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र। माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। दर्शकवृन्द, यति बेला पूर्वी पहाडी जिल्लाहरूमा विपद आइलागेको छ। मनसुनको सुरुवातमै पूर्वी पहाडी जिल्लाहरूमा बाढीले वितण्डा मचायो, पहिरोको पीर उस्तै। यो वर्षको मनसुन सुरु भएसँगै पूर्वी पहाडमा ठुलो जनधनको क्षति भयो, जसबाट हालसम्म 8 जना मानिसको ज्यान गएको छ भने करोडौँको भौतिक सम्पत्ति नष्ट भएको छ। यस्तै अझै केही मानिसहरू बेपत्ता छन्। बाढी चुडी खाऊ भन्छ, फाटे मना सिउ भन्छ, विपत्तिको ठेसा लागे साझा आँसु रुँ भन्छ। मनसुन भित्रिएको 7 दिन पनि नपुग्दै पूर्वी पहाडी जिल्लाहरू बाढी पहिरोको चपेटामा परेका छन्। कोशी प्रदेशका 5 थर, ताप्लेजुङ र सङ्खुवा सभामा बाढी र पहिरोका कारण ठुलो धनजनको क्षति भएको छ। स्वाभाविक हिसाबले मनसुन सुरु भएपछि हाई अल्टिच्युडमा वर्षा हुने गर्दछ, त्यसबेला विशेष सतर्कता अपनाउन आवश्यक हुन्छ। 2078 सालमा पनि मनसुन सुरु भए लगत्तै ठुलो क्षति हुने गरी सिन्धुपाल्चोकको मेलम्चीमा बाढी आएको थियो, त्यसबेला पनि धेरै धनजनको क्षति भएको थियो। यस वर्ष मनसुनको सुरुवातमै सङ्खुवा सभामा ठुलो बाढी आयो, त्यसमा एक दिन अगाडि बाढी शाखाले विज्ञप्ति निकालेको थियो। ती नदीहरूमा जलस्तर वृद्धि हुने भनेर त्यसपछि तत्काल सतर्कता अपनाउनु पर्थ्यो, तर त्यसो हुन नसक्दा र चनाखो बन्नुपर्ने निकायहरूले नजरअन्दाज गरिदिनाले ठुलो मानवीय र भौतिक क्षतिको सामना गर्नु परेको छ। हुन त प्राकृतिक दुर्घटनाको जोखिमलाई रोक्न सकिन्न अनि छेक्न सकिन्न, तर यसबाट हुने मानवीय क्षति भने पक्कै पनि कम गर्न सकिन्छ। त्यसका लागि चनाखो हुनुपर्ने र बन्नुपर्ने निकायहरू जिम्मेवार हुनुपर्ने हुन्छ। मनसुन क्रमिक रूपमा फैलिरहेको र यो देशभर विस्तार हुने क्रममै छ। नेपालमा सरदर जुन 13 मनसुन भित्रन्छ, यसपालि एक दिन ढिला गरी मनसुन प्रवेश गरेको हो। पूर्वबाट झापा हुँदै नेपाल प्रवेश गर्ने मनसुन नेपालभर फैलिन केही दिन लाग्छ, त्यसैले अझै पनि नजरअन्दाज गरेर बस्ने भन्दा पनि जोखिममा रहेका बस्ती स्थानान्तरणमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, विपद व्यवस्थापनको कुरा गर्दा हामीले विपद र प्रकोपलाई छुट्याएर हेर्नुपर्छ। प्रकोप भनेको सामान्यतया प्राकृतिक हुन्छ, प्रकोपलाई विपदमा परिणत हुन नदिनका लागि हो हामीले सतर्कता अपनाउने भनेको। बाढीको सवालमा हेर्ने हो भने नि एउटा सूचनाको अभाव अनि अर्को सूचना भइसकेपछि त्यो आम जनमानसमा कसरी पुर्याउने र त्यसलाई कसरी कार्ययोजनामा ढाल्ने अनि कसरी सम्बन्धित निकायले काम गर्ने भन्ने कुरा हुन्छ। तेस्रो कुरा, जनमानस आफैले प्रकोप विपदबाट हामी कत्तिको जोखिम ठाउँमा छौँ, हाम्रो ठाउँ कस्तो हो भनेर आङ्कलन गर्नुपर्छ। अहिले विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। स्थानीय तहले नै पूर्व तयारी, प्रतिकारीय कार्ययोजनाबारे योजना बनाउने अनि आफ्नो पालिका वरिपरि कस्तो जोखिम छ भन्ने बारे अध्ययन गरी समाधानतर्फ लाग्नुपर्छ। यस्ता घटनाबाट बच्न स्थानीय तहको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। अहिले विपद व्यवस्थापनको मुख्य जिम्मेवारी भनेर स्थानीय तहलाई नै दिइएको छ नि त। स्थानीय तहमा स्रोत साधनको व्यवस्था गरेर उहाँहरूले नै यसका लागि पूर्व तयारी, प्रतिकारीय कार्ययोजनाबारे योजना बनाउने अनि आफ्नो पालिका वरपर जोखिम छ कि छैन भन्ने बारे अध्ययन गर्नु पर्यो। अनि अध्ययन गरिसकेपछि जोखिमयुक्त ठाउँ भए त्यहाँ बस्ती विकास नगर्ने अथवा जोखिम घटाउनलाई अरू उपाय जस्तै पूर्व सूचना प्रणाली, पहिरो भए पहिरो रोकथाम गर्ने, बाढी छ भने खोलाको वरिपरि बाँधहरू बाँधेर पानीलाई गाउँतिर पस्न नदिने जस्ता काम पालिकाले गर्नु पर्यो। व्यक्ति स्वयंले पनि जोखिमयुक्त ठाउँ भनेर थाहा छ भने नि त्यस्तो ठाउँमा घर नबनाउने, पानी परेको बेला जोखिमयुक्त ठाउँमा नजाने गरियो भने क्षति कम गर्न सकिन्छ। तर दुःखका साथ भन्नुपर्छ, यहाँ खोलामाथि पनि घर बनाइएको छ। भइगयो, त्यसबारेमा अर्को कुनै कार्यक्रममा चर्चा गरौँला। दर्शक महानुभव, मनसुनको सुरुवातमै पूर्वी नेपालमा भएको प्रहारले, पूर्वी नेपालमा जुन प्रकृतिले प्रहार गरेको छ यसले धेरै नै जनधनको क्षति गरेको छ। के भयो त अहिलेसम्म पूर्वमा? अब यही प्रसङ्ग हेर्नुहोस्। अहिलेसम्म के भयो, कति भयो मानवीय र भौतिक क्षति? दर्शकवृन्द, कोशी प्रदेशका पहाडी जिल्लामा वर्षासँगै आएको बाढी पहिरोमा परि हालसम्म 8 जनाको मृत्यु भएको प्रादेशिक आपतकालीन सञ्चालन केन्द्रले जनाएको छ। असार 2 गते परेको अविरल वर्षाका कारण भएको धनजनको क्षतिको विवरण सार्वजनिक गर्न पूर्वी प्रितना हेडक्वार्टरले पत्रकार सम्मेलन नै गर्यो। बाढी तथा पहिरोबाट हालसम्म 27 जना बेपत्ता र 3 जना घाइते भएको जानकारी गराइएको छ। 43 वटा घर भत्किएको, 29 वटा पुलमा क्षति पुगेको, 26 वटा गाडी, एउटा मोटरसाइकल, 5 वटा जेसिबी र 17 हाइड्रो पावरमा क्षति पुगेको जनाइएको छ। 16 सडक अवरुद्ध भएकोमा सडक अवरुद्ध खुलाउने साथै प्रभावित क्षेत्रमा राहत तथा उद्धारको कार्य तीव्र रूपमा अगाडि बढिरहेको जनाइएको छ। बाढी लगत्तै पूर्वी प्रितना हेडक्वार्टरमा पिइओसी स्थापना गरी विपद उद्धार तथा खोज तलासका लागि सप्तकोशी नदीको चतरा तथा प्रकाशपुर इलाकामा फौज तैनात गरिएको जनाइएको छ। युनिटहरूमा खोज तथा उद्धार कार्यका लागि आवश्यक उपकरणहरू सहित थप फौज तयारी अवस्थामा राखिएको पनि जानकारी गराइएको छ। खोज तथा उद्धारतर्फ नेपाली सेनाको हेलिकप्टरद्वारा यङबरक गाउँपालिका च्याङथापुबाट 10 जना पहिरो पीडितहरूलाई उद्धार गरिनुका साथै सिद्धिङ गाउँपालिका 7 मेहेलेबाट 1 जना घाइतेलाई उद्धार गरिएको थियो। यस्तै 211 विस्थापित परिवारका 810 सदस्यलाई स्थानान्तरण गरी सुरक्षित स्थानमा सारिएको समेत जानकारी गराइएको छ। सुरक्षा निकायको आपसी समन्वय र सहकार्यमा बाढी प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र रूपमा भइरहेको बताउँदै नेपाली सेना पूर्वी प्रितनापति उपरथी डाक्टर आशबहादुर तामाङले आइपर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रतिकार्यका लागि प्रादेशिक आपतकालीन सञ्चालन केन्द्र तैनात अवस्थामा रहेको जानकारी दिनुभएको छ। वर्षाको समयमा चाहिँ प्रकोप हुन सक्छ भन्ने पूर्व अनुमान अनुरूप नै नेपाली सेनाले हाम्रो प्रदेश लगायत जिल्ला र स्थानीय तहमा चाहिँ विभिन्न अभ्यासहरू गरेको थियो। अभ्यास मनसुन 3 चाहिँ हामीले गरेका थियौँ, त्यसो पनि हामीले चतरा इलाकामा गरेका थियौँ। त्यस साथसाथै अभ्यास हातेमालु 5 पनि हामीले यहीँ नै सरकारवाला निकाय, खास गरी आन्तरिक मामला तथा कानुन मन्त्रालय, सबै सुरक्षा निकायको प्रमुख, रेड क्रस लगायतका स्थानीय तह समेतले गरेर हामीले अभ्यास गरेका थियौँ। यसको हिसाबले हामीले यहाँ पछाडि देख्नुहुन्छ पिइओसी प्रोभिन्सियल इमर्जेन्सी अपरेसन सेन्टर हो, त्यस्तै गरेर डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर, त्यसरी लोकल लेभलमा पनि
त्यस्तो किसिमको अपरेसन सेन्टरहरू स्थापना हुन्छ भने हामीले प्रदेशको लागि खास गरी आन्तरिक मामला तथा कानुन मन्त्रालयमा स्थापना भइसकेको छ भने कामको अहिले सहिलोको लागि अहिले हामीले यहाँ पनि एउटा त्यसैको चाहिँ अर्को रूपमा चाहिँ हामीले काम छिटो गर्नको लागि यहाँ सबै सुरक्षाकर्मीको प्रतिनिधिसहित आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रतिनिधिसहित हामीले स्थापना गरेका छौँ। यसले गर्दाखेरि मुख्य उद्देश्य चाहिँ काम छिटो छरिटो होस्, एकरूपता होस्, त्यसपछि सहज होस् काम गर्नलाई, र खास गरी डाटाहरू चाहिँ तलमाथि पर्ने भएको हुनाले त्यो पनि एकरूपता होस् भन्नको लागि चाहिँ छिटो छरितो होस्, काममा चाहिँ एकदमै दुविधा नहोस् भन्नको लागि यसो गरिएको हो। र अहिले पछिल्लो समयमा चाहिँ आज मात्र आज बिहान हामी 5 बजेदेखि नै वेदर कस्तो होला भनेर हेरेर हामीले 7 बजे हामीले चाहिँ ताप्लेजुङमा चाहिँ यहाँबाट राहत सामग्रीहरू 375 केजी चाहिँ औषधि प्लस त्रिपाल 15 वटा चाहिँ लिएर हामीले गयौँ। त्यसको साथसाथै त्यहाँबाट ताप्लेजुङ जिल्लामा चाहिँ विपद व्यवस्थापन टिमबाट चाहिँ समितिबाट चाहिँ तयार गरिएको 400 केजीको विभिन्न औषधि पालहरू त्यसपछि भाँडाकुँडा सबै चाहिँ हामीले मेहेले भन्ने ताप्लेजुङको जुन हामीले चाहिँ पहिरोग्रस्त ठाउँ थियो त्यहाँ हामीले पुरै हामीले भौगोलिक विकटताका बावजुद बाढी पहिरो प्रभावित क्षेत्रमा जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय पालिकासँगको समन्वयमा राहत तथा उद्धारको काम पनि भइरहेको छ भने भत्किएका संरचना पुनर्निर्माण तथा अवरुद्ध भएका सडक व्यवस्थापनमा पनि कार्य भइरहेको छ। संसारमा जहाँ पनि बाढी पहिरो आएपछि लेप्टोस्पाइरोसिस संक्रमणको चर्चा हुने गर्छ। समाचार संस्था बीबीसीका अनुसार सन् 2005 भारतमा बाढी आउँदा 66 जनाको मृत्यु पानीजन्य संक्रमण यो लेप्टोस्पाइरोसिसको कारणले भएको शंका गरिएको थियो। दक्षिण अमेरिकी देश गुयानामा पनि सन् 2005 बाढीले गर्दा लेप्टोस्पाइरोसिस संक्रमणको कारणले 100 व्यक्तिहरू अस्पताल भर्ना भएको र ती संक्रमितहरूमध्ये 34 जना यही संक्रमणको कारणले गर्दा मृत्युवरण गर्नु परेको थियो। यी त केही उदाहरण मात्रै हुन्। तर हाम्रो देशमा वर्षेनी बाढी आइरहन्छ, बाढी गइरहन्छ, तर यो संक्रमणबारे भने खासै चासो लिएको देखिँदैन। यस विषयमा पनि कान खोलेर सरकारवालाहरूले चासो राख्नु पर्यो अनि यसका लागि विचार पुर्याउनु पर्यो। दर्शक महानुभव, थप सन्दर्भसहित आउँछौँ तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि आज हामी बाढी पहिरोको ताण्डव र यसबाट जोगिन के गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ यही विषयको थप सन्दर्भ हेरौँ यो रिपोर्टमा। कहाली लाग्दो तथ्याङ्क कसरी अपनाउने सतर्कता। दर्शकबिन, लगातार पानी परेसँगै पूर्वी पहाडी जिल्लामा बाढी र पहिरोले वितण्डा नै मचायो। मानवीय र भौतिक क्षति भयो। अझै धेरै बेपत्ता छन्। नेपालमा विपदका घटनामा परि हरेक वर्ष 100 जनाले ज्यान गुमाउने गरेका छन्। 11 वर्षको विपदको तथ्याङ्क हेर्दा 2362 जनाको मृत्यु भएको छ भने 880 जना बेपत्ता भएका छन्। यसमा सबैभन्दा बढी पहिरोमा परेर ज्यान गएको देखिन्छ। यसमा यस वर्षको भने समावेश गरेका छैनौँ। यति पानी पर्यो भने यति पहिरो जान्छ भनेर सामान्य अड्कलहरू छन्, तर ठ्याक्कै यो ठाउँमा यस्तो हुन्छ भनेर भन्न सकिन्न। माटो बग्न थाल्यो, चरचर आवाज आउन थाल्यो, रुखहरू ढल्कन थाले भने त्यस्तो ठाउँमा पहिरो जान सक्छ भनेर सतर्क रहनुपर्ने विज्ञहरू बताउँछन्। 11 वर्षमा पहिरोमा परेर 1387 जनाको मृत्यु भएको छ भने 330 जना बेपत्ता र 1136 जना घाइते भएका छन्। यही अवधिमा 8180 परिवार प्रभावित भए। प्राधिकरणले यो वर्ष विपदजन्य घटनाबाट लाखौँ मानिस प्रभावित हुने आंकलन गरेको छ। यसै सन्दर्भमा विपदबाट कसरी बच्ने, जोखिम पहिचान कसरी गर्ने, यसको व्यवस्थापनका लागि सरकारले गरेको पूर्व तयारी कतिको पर्याप्त छ, यसमा अरू थप
के गर्नु पर्थ्यो, वर्षेनी ठुलो क्षति हुनुमा हामी कहाँनेर चुकेका छौँ, तटीय क्षेत्र वरिपरि बस्नेले कस्ता कुरामा बढी ध्यान दिनुपर्छ, स्थानीय सरकारको विपद व्यवस्थापनमा कस्तो भूमिका हुनुपर्छ लगायतका विषयमा सरकारले अझ पनि ध्यान पुर्याउन सकेको छैन। अहिले वर्षा भइरहेको छ, यो समयमा विभिन्न प्राकृतिक प्रकोपका घटना हुन्छन्, यस्ता विपदबाट बच्न सर्वप्रथम पानीको सतह खोलामा कसरी बढेको छ भन्ने हेर्नुपर्छ, दोस्रो पानी कतिको लगातार परेको छ त्यो हेर्ने, लगातार पानी परेको छ भने खोलामा बाढी आउँछ, खोला नभएको ठाउँमा पनि त्यो पानीले पहिरो निम्त्याउन सक्ने सम्भावना हुन्छ, त्यसैले आफ्नो वरिपरि पानीले ल्याउन सक्ने जोखिमको अवस्था कस्तो छ भन्ने कुराको सबैभन्दा पहिले आङ्कलन हुनुपर्छ। यति आङ्कलन गरिसकेपछि यदि बाढी पहिरो आइहाल्यो भने त्यसबाट बच्न सकिने सुरक्षित स्थान कहाँ हुन्छ भनेर पहिचान गर्नुपर्छ, ठाउँको पहिचान गरिसकेपछि त्यो ठाउँमा कसरी पुग्न सकिन्छ भन्ने विषयमा सोच्नुपर्छ। रातको समयमा हो भने टर्च लाइट, लत्ता कपडा, खाद्यान्न सुरक्षित एवं तत्काल उपलब्ध हुने ठाउँमा राख्नुपर्ने हुन्छ। मौसम पूर्वानुमान महाशाखाले बाढी आउने विभिन्न ठाउँमा खोलाको सतह मापन गरेको हुन्छ, त्यस्ता ठाउँका बासिन्दालाई जल तथा मौसम विज्ञान विभागले पनि मोबाइलमा SMS पठाउने गरेको छ। हामीसँग इन्टरनेटको पहुँच छ भने विभागको वेबसाइटमा गएर हेर्दा पनि प्रत्येक खोलामा पानीको सतह कति भएको छ र यो खतरा हो कि होइन भन्ने कुरा हेर्न सकिन्छ। अझ यस्ता घटनाबाट बच्न स्थानीय तहको भूमिका अझै महत्त्वपूर्ण हुन्छ। अहिले विपद व्यवस्थापनको मुख्य जिम्मेवारी भनेर स्थानीय तहलाई नै दिइएको छ, स्थानीय तहमा स्रोत साधनको व्यवस्था गरेर उनीहरूले नै यसका लागि पूर्व तयारी, प्रतिकारीय कार्य योजनाबारे योजना बनाउने, आफ्नो पालिका वरिपरि कस्तो जोखिम छ भन्ने बारे सबैभन्दा पहिले पालिकाले अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन गरिसकेपछि जोखिममुक्त ठाउँ भए त्यहाँ बस्ती विकास नगर्ने अथवा जोखिम घटाउनलाई अरू उपाय जस्तै पूर्व सूचना प्रणाली, पहिरो भए पहिरो रोकथाम गर्ने, बाढी छ भने खोलाको वरिपरि बाँधहरू बाँधेर पानीलाई गाउँतिर पस्न नदिने जस्ता काम पालिकाले गर्नुपर्छ। व्यक्ति स्वयंले पनि जोखिमयुक्त ठाउँ भनेर थाहा छ भने त्यस्तो ठाउँमा घर नबनाउने, पानी परेको बेला जोखिमयुक्त ठाउँमा नजाने गरियो भने क्षति कम गर्न सकिन्छ। र यति नै आजको फोकस न्युज, फरक विषयवस्तु सहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।